what you're given, that's how we live it. Don't be mad at the system, it's simply how we've existed. हेलो साथीहरु, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी एउटा इन्जिनियर भइसकेपछि पार्ट टाइम जब भनौं कि या होम बेस्ड जबबाट चाहिँ कसरी मन्थली 30-40 हजार भनौं या 1.5 लाख चाहिँ कसरी कमाउन सकिन्छ भन्ने कुरा चाहिँ आज हामी यो भिडियो मार्फत जानकारी गराउँछौँ। जनरली यो भिडियो चाहिँ जनरली इन्डिया, पाकिस्तान, नेपाल अल अराउन्ड वर्ल्डमा चाहिँ काम लाग्ने भिडियो हो। सो यो भिडियोलाई लास्टसम्म हेर्दैन होला। जनरली यो भनेको तपाईको एउटा वेबसाइट खोल्नुपर्ने हुन्छ। वेबसाइटमा चाहिँ तपाईले आफूलाई जुन चाहिँ आफूलाई कुन काम स्किल कुन छ त्यो सम्बन्धी तपाईले सर्च गर्नुपर्छ। सर्च गरिसकेपछि त्यहाँ चाहिँ डिफ्रेन्ट जब पोर्टलहरु राखेको हुन्छ। जनरली उनीहरुले यस्तो डिजाइन गरिदियो या यस्तो के गर भन्ने तपाई यो मार्फतमा चाहिँ यो जनरली जो डिजाइन गर्छ त्यसलाई चाहिँ म जनरली पर यति दिन्छु भनेर जुन चाहिँ जब राखेको हुन्छ तपाईले त्यसलाई एक्सेप्ट गरेर हो म यो डिजाइन सक्छु भनेर कुनै पनि काम चाहिँ यदि उसँग वार्ता गरेर तपाईले स्टार्टिङ गर्नुहुन्छ भने पर आवर जनरली $25-26 चाहिँ तपाईले पाउनुहुन्छ। सो यसै आधारमा आजको हाम्रो भिडियो हो। सो यो भिडियो चाहिँ तपाईहरुलाई जनरली बेस्ट हुनेछ कि पार्ट टाइम जब गरेर नै तपाईले डबल स्यालेरी कमाउनु हुनेछ भन्ने आशाका साथ म आज यो भिडियो स्टार्ट गर्दैछु। सो लेट्स बिगिन द भिडियो। हेलो साथीहरु, आज हामी यो एप्सको बारेमा कुरा गर्न गइरहेका छौं। सिभिल इन्जिनियरको लागि कस्तो कस्तो जब पाइन्छ। सो तपाईले फर्स्ट चाहिँ गुगलमा जानुपर्ने छ। गुगलमा गइसकेपछि तपाईले चाहिँ guru.com सर्च गर्नुपर्ने हुन्छ। तपाईले यदि gurusearch.com यदि सर्च गर्नुभयो भने तपाईले जनरली यस्तो खालको एउटा इन्टरफेस तपाईको खुल्ने छ। त्यो खुल्छ तपाईले यता देख्नुहुन्छ यी डिफरेन्ट तपाईले यहाँ लगइन गर्नुपर्ने हुन्छ। त्यहाँदेखि तपाईले यहाँ फाइन्डिङ जब डिफरेन्ट खालको तपाईले यहाँ टपिकहरु देख्नुपर्ने हुन्छ। सो त्यसपछि तपाईले यहाँ चाहिँ सर्चिङ कस्तो खालको जब चाहिँ तपाईलाई चाहिएको त्यो सर्चिङ गर्नुपर्ने हुन्छ। तपाईले इन्टरफेसमा देखिरहनु भएको छ यहाँ डिफरेन्ट खालको जबहरु आएको छ। यो चाहिँ तपाईले अब तपाईले यदि मन पर्छ भने यही चुज गर्न नै हुन्छ। तपाईले अब यहाँबाट जनरली चुज गर्नुपर्ने हुन्छ कस्तो खालको जब यु चाहिँ प्रेफर तपाईले चाहिँ कस्तो खालको जब चाहिँ मन पर्छ त्यो चाहिँ तपाईले मज्जाले आफ्नो क्याटेगोरी अनुसारको तपाईले चुज गर्नुपर्ने हुन्छ। सो तपाईले यहाँबाट देख्नुहुन्छ डिफरेन्ट खालको जबहरु हैन। मार्केटिङ, आर्किटेक्चर यो चाहिँ डिफरेन्ट खालको छ। तपाईले अब जनरली यहाँबाट आफ्नो क्याटेगोरी अनुसारको जब चाहिँ चुज गर्नुपर्ने हुन्छ हैन। तपाईले यदि यो सिभिल इन्जिनियरिङको लागि मैले खोजिरहनु पर्दा तपाईले यहाँ देख्नुहुन्छ अब मैले यसलाई सर्च गर्नुपर्ने हुन्छ। यहाँबाट अब तपाईले जनरली यसलाई सर्च गरिसकेपछि विभिन्न भित्रको इन्टरफेसहरु सिभिल इन्जिनियरिङ सम्बन्धी आउँछ जनरली हैन। तपाईको सिभिल इन्जिनियरिङमा चाहिँ कस्तो खालको चाहिँ जबहरु अटोक्याड डिफरेन्टहरु चाहिँ तपाईको इन्टरफेसमा खुल्ने छ। जस्तो यहाँ खुल्यो हेर्नुस् इन्टरफेस खुल्यो। तपाईले यहाँ देख्नुहुन्छ अटोक्याड सम्बन्धी हैन डिफरेन्ट। तपाईले यहाँ देख्नुहुन्छ यो अटोक्याड कुनै पनि यहाँ जब मन पर्यो त भने तपाईले अटोक्याड या कुनै पनि जब मन पर्यो तपाईले यहाँबाट लोकेसन चाहिँ फिट गरेर यहाँ क्यू तपाईले साइडतिर देख्नु भएको छ ब्लू कलरको त्यहाँ चाहिँ तपाईले क्लिक गरिसकेपछि चाहिँ तपाईले बल्ल अफर गर्नुहुनेछ कतिको डिजाइन चाहिँ तपाईले गर्न चाहनुहुन्छ कतिमा चाहिँ उले भन्छ सबै कुराहरु तपाईले म्यानेजिङ हिसाबले चाहिँ गर्न सक्नुहुनेछ। यो चाहिँ तपाईको सिभिल इन्जिनियरिङ क्याटेगोरीको जब हो। यो चाहिँ तपाई घरमै मज्जाले बसेपछि अनलाइनमै गर्न सक्ने हुनेछ। यसमा कुनै त्यस्तो गाह्रो छैन। यदि तपाईले आफूलाई हैन एकदम स्किल्ड बनाउनु भयो भने धेरै नै राम्रो हुन्छ। तर फ्रेशरको लागि पनि उत्तिकै राम्रो छ किनकि तपाईले यहाँबाट धेरै कुराहरु सिक्न पाउनुहुन्छ। डिजाइनहरुको कुराहरुदेखि तपाईको सम्पूर्ण जुन चाहिँ फिल्डी कुराहरु सबै कुराहरु चाहिँ तपाईले यहाँबाट सिक्न पाउनुहुन्छ। तर गाह्रो भनेको यति हो कि तपाईले यहाँबाट चाहिँ नि डिजाइन चाहिँ सिकेकै हुनुपर्छ। डिजाइन या कुनै पनि काम सिक्यो भने तपाईले यहाँ चाहिँ सजिलै काम गर्न सक्नुहुन्छ। तपाईले आवरली काम गर्न आवरली चाहिँ $21-25 चाहिँ स्टार्टिङमा पाउनुहुन्छ। त्यसपछि तपाईले मज्जाले कमाउन सक्नुहुन्छ। Thanks for watching. Drop like, leave message, share video, and don't forget to subscribe to my channel.